हाई एभ्रिवान, आज चाहिँ म दिक्तेल बजार गएको थिएँ धेरै पछि, मेरो स्यालेरी आइसकेपछि। त्यसपछि मैले चाहिँ आज स्पेसल्ली मेरो बाबुको लागि गएको हो। गाउँमा धेरै प्रशस्त कुराहरू नपाउने भएर सो मैले के सपिङ गरेँ भनेर म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अब सबै देखाउनु त सम्भव हुँदैन, त्यो पनि जति मैले राखेको छु त्यति चाहिँ देखाउँछु। सो लेट्स स्टार्ट माई भिडियो, इन्जोय। सो सबैभन्दा पहिला चाहिँ म खेलौनादेखि सुरु गर्छु है त। यो मेरो बाबुको लागि ल्याइदिएको मैले, यो 400 रुपिसको। त्यसपछि यो ल्याएँ मैले 180 समथिङ कति पर्यो। यो ल्याएँ मैले 30 रुपियाँमा। यो चाहिँ दुधको तर राखेर घेर घिउ बनाउनलाई। त्यसपछि मैले ल्याएँ चाहिँ यो चाहिँ मेरो बाबुको लागि ल्याइदिएँ 180 को हान्ने खेलाइरहेको छ यहाँ। त्यसपछिबाट कति धेरै ल्याएँ, यो घोरे दाल ल्याएँ। दालहरू पनि 300 रुपियाँ केजी पुगेछ क्या। ल अनि यो कालो दाल, अनि यो मुङ दाल, हरियो मुङ दाल है। मैले खासमा उसलाई नाङ्गो मुङ दाल खुवाउँछु, तर यो चाहिँ एउटा चाहिँ चिप्लो हुन्छ, त्यही भएर यो पनि ल्याइदिएको छु। यो भयो राजमा होइन, यो भयो 4 खालको दाल राखेको हुन्छु ल। अनि त्यसपछि यो पऱ्यो होला त्यस्तै 700-800 रुपियाँ भन्दा अलिक बढी नै पऱ्यो। अनि त्यसपछि यो चाहिँ मैले किनेँ 250 रुपियाँ गोटाले, 250 पऱ्यो क्या। 275 त प्रिन्ट त उहाँले मलाई डिस्काउन्ट दिनुभएको। यो 200 पर्दो रहेछ क्या। अब अनलाइनमा चाहिँ सस्तो नै लिएको थिएँ मैले खासमा चाहिँ पहिले। यो मेरो बाबुको लागि क्युट दुइटा ल्याइदिएँ। गर्मीमा अब उसको पसिना आउँछ नि सुताउँदा, अनि त्यो सोच्ने खालको क्या। अझै ल्याउनु मलाई थियो, महँगो भएर मैले चाहिँ ल्याइनँ क्या। लास्टै थाकेको छु, त्यही भिडियो बनाइरहेको। अनि सबैभन्दा क्युट ड्रेस मेरो बाबुलाई यो ल्याइदिएँ, यो अनि यो ल्याइदिएँ 1000 रुपिसमा ल्याइदिएको हो। 1200 भन्नुभएको थियो, 1000 रुपिसमा दिनु। एकदम राम्रो क्वालिटी छ है यसको चाहिँ। यो चाहिँ डाइपर सुरुवाल पनि हो, एकदम राम्रो। यहाँ बटन छ, एकदम राम्रो है। उसको सुत्दाखेरि लगाइदिने थिएन, मतलब छन त थियो तर त्यो अब सानो भइसक्यो यो पनि होइन। अनि त्यसपछि यो चाहिँ अफिस जाँदाखेरि अहिलेको मौसमलाई ठिक्क हुने 1600 रुपियाँमा ल्याइदिएको चाहिँ 1600 रुपियाँ पऱ्यो है साथीहरू। यसलाई चाहिँ 1600मा ल्याइदिएको ल, दिक्तेल बजारबाट है। यो एकदम राम्रो छ, क्युट। यसको प्राइस पनि यहाँनिर कता थियो, 1600 पऱ्यो। अझ लुगा धेरै महँगो लाग्यो कि मैले, मेरो स्यालेरी आएको नि त मेरो छोरालाई किनिदिएको। यो चाहिँ 2300 को हो होइन, कसरी चिनिन्छ हो। यो 2300 को हो, मैले चाहिँ 2000मा ल्याएँ बाबुको। के भयो, के दिनु पऱ्यो हो बाबुलाई। सो यो चाहिँ 2300 रुपियाँ पऱ्यो, क्वालिटी एकदम राम्रो छ होइन। यो पनि बक्स पेन्ट हो। यो भित्र पनि, यसको भित्र पनि भुवा नआउने खालको छ क्या। भुवा नआउने खालको छ, पछाडि यस्तो छ। अनि यो पनि ल्याइदिएँ क्या मैले उसलाई। यो चाहिँ 50 रुपियाँ पऱ्यो। ल यो बोजू देखाइदिनु, यो लगाइदिनु त। अनि त्यसपछि यो यति धेरै पैसा गएर मेरो, यो 2300 को मलाई 2000मा दियो। अनि त्यसपछि मैले ल्याएँ यो बेसीजनको मकै पोलेर खानु मन लागेको थियो मलाई। म चाहिँ 90 रुपियाँ जुत्ता लिएको है। ठिकै राखेको पसलमा 100 भन्नुहुँदो रहेछ, 6वटा हुन्छ। यो पनि मेरो आजको सपिङ। अनि त्यसपछि सबैभन्दा ठुलो सपिङ चाहिँ यो हो। यो पनि बेसीजनको काँक्रा हो, पाहाडको मलाई एकदम धेरै मनपर्छ। यसपालि मैले बलाबेसी खानै पाएको थिइनँ। अनि यो चाहिँ 200 कति हो, 230 रुपियाँ, 40 रुपियाँ हो, 40 को यो पनि हो। अनि त्यसपछि आउँछ सुत्ने नगालेको सिजनको लिची। ओ पनि एउटा माउत आज बोजूसँग बसेर दिनुभयो मेरो बाबु, माया लाग्छ। लिची हो 150 रुपियाँ केजीको। केजी ल्याएँ, 1 केजी ल्याएँ कि किनिसकेपछि मलाई खाएको कि अलिक अमिलो भनेर। अनि अर्को गुलियोबाट त खाँदैन मेरो बाबुलाई त, अब अमिलो त खाँदैन त उसले। अनि यो फेरि अनि यो चाहिँ 50 रुपिसको चक्लेट। दिदीले किन्थ्यो हो, दिदीले गाडी मारेर आफूले त फटाफट फुल्छ माथि भन्नु पाउँदैन, बाबुले त। त्यसपछि बाबुलाई मैले केरा ल्याइदिएँ। केरा चाहिँ आज लास्टै धेरै लाग्यो क्या, 200 दर्जन, 200 रुपियाँ 50 रुपियाँ दर्जनको। यो चाहिँ अस्ति ल्याइदिएको थियो। अनि यति मात्र बाँकी छ। अब 10-15 दिन गाडी नचल्ने भन्ने कुरा छ, हाम्रो रोड बनिँदैछ नि त। अनि त्यही भएर मैले आज यिनीहरू यो अर्कै हो, यो चाहिँ मर्चे केरा, यिनीहरू लाल केरा है। यो खाँदै झर्छ, यो पाक्छ भने यो खाँदै आइपुग्दा। अनि तँ बस्नु गाह्रो छ, के गर्नु, अब यतिले राख्नै पऱ्यो है। अनि यो पनि ल्याएँ बाबुको लागि। त्यसपछि साथमा यो पनि सेकुवा पुरी खाने एकजनाको लागि होइन। यो पनि कति पऱ्यो, 280 कतिमा लिएको मैले। अनि मैले यो एउटा पञ्च मसला ल्याएँ बाबुको जाउदो मिलाइदिनको लागि। त्यसपछि छुटाउने नहुने यो चाहिँ मैले 220मा ल्याएँ, किनभने गाउँमा चाहिँ 50 रुपियाँ, त्यो पनि योवाला पाउँदैन, करेन्ट मात्रै पाउँछ, त्यो बढी पिरो हुन्छ। त्यही भएर यो चाहिँ 5 पिस हुन्छ है, अलिकति फाइदा हुन्छ। आखिर खाने नै हो भनेर कहिले खाजा नहुँदाखेरि यो मेरो फेभरेट। अनि त्यसपछि यहाँभित्र चाहिँ छ ओखर, मेरो बाबुलाई ओखर एक पाउ होइन। अघि मात्रै छ सकिएर, अरू ड्राई फ्रुट्सहरू मेरो पैसा पुगेन क्या। आज मैले 16,000 कति सकेँ क्या, गाडी भाडा पापा चाहिँ आउँदा जाँदा। त्यसो खाजाहरू पनि खायो। अनि त्यसपछि यो 1 केजी टमाटर छुटाउने नहुने, प्याज पनि छुटेको छ। प्याज चाहिँ म आज यतै किन्छु होला। अनि मेरो बाबुको लागि हो उसको फेभरेट प्राउन चिप्स ओरिजिनलबाट, एकपल्ट मात्रै ल्याए, पैसा पुगेन नि त। अनि एक पोका तेल भइहाल्यो। यो सानो काँक्रा पनि हो, अनि यो 80 रुपियाँको। कति महँगो क्या यता, दही पेस्ट्रीहरू पनि यहाँ हेर्नु न, यो 150 को क्या। मेरो बाबुले खान्छ, मलाई पनि खाजा हुन्छ भनेर 16,000 रुपियाँ आज स्वाट्टै सक्यो है यस्तो किन्दा। अनि यो एउटा मेरो फेभरेट यस्तो खालको बाबुलाई चिप्ले भिन्डीहरू पनि ल्याइदिएको छु। सो गाइज, आजको मेरो भिडियो यति नै हो। थ्याङ्क यू फर वाचिङ, गिभ सपोर्ट। मेरो पुक्कुले छोरा यो। बाई बाई, थ्याङ्क यू फर वाचिङ, बाई।
बाई।